गत 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरिसक्नु भएको छ। अहिलेसम्म 15 सदस्यीय मन्त्रीमण्डल बनिसकेको छ। प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसको भागमा 13 वटा मन्त्रालय परे पनि अहिलेसम्म 2 जना मात्रै मन्त्रीमण्डलमा सहभागी भएका छन्। अहिले पनि प्रधानमन्त्रीसहित 21 वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहालकै पोल्टामा छ। खास गरी काङ्ग्रेसभित्र मन्त्री बन्ने आकाङ्क्षीहरूको संख्या बढेकाले समयमा मन्त्रीमण्डल विस्तार हुन नसकेको काङ्ग्रेस नेताहरूको भनाइ छ। हामीसँग सीमित संख्यामा मन्त्री पदको सिट छ। असीमित इच्छा आकाङ्क्षा बोकेका नेताहरू सबै छौँ। अबसम्म काङ्ग्रेसभित्र 207 जना सांसद छन्। सबैलाई मन्त्री हुने इच्छा छ। त्यसले गर्दाखेरि छनौट गर्नलाई कठिन पनि छ। तर सामान्यतया मन्त्रीमा नेपाली कङ्ग्रेस तर्फबाट 13 जना जाने हो। यहाँभित्र कमसेकम कि पार्टीभित्रको शीर्षस्थ नेताहरू बसेर एउटा छलफल गरेर एउटा निचोड ल्या गठन गरिदिइहाल्दा हुन्थ्यो। अब त्यो हुन पनि सकेको छैन। अब हामीलाई अहिले यो नेभी सङ्घको अधिवेशन सक्योस्, नेभी सङ्घको अधिवेशन सकेपछि नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व भएर जाने, मन्त्रीहरू शाखामा जाने भन्ने एउटा त्यो किसिमको कुरो पनि अघि बढाएको हो। वास्तवमा त्यो पनि आवश्यक होइन। नेभी सङ्घको नेतृत्व आफ्नो ढङ्गको नेतृत्व चयन गर्ने विद्यार्थीहरूको हो। उनीहरूले आफ्नो नेता को बनाउने कुरो उनीहरूको विषय हो, पार्टीले बनाउने होइन। अहिले नेपाली कङ्ग्रेसले नेभी सङ्घको नेता को बनाउने भनेर म लागिरहेको छैन। यता मन्त्रालयहरू मन्त्रीविहीन हुँदा कर्मचारीकै भरमा मन्त्रालय हुने भएकाले काम गर्न असजिलो हुने पूर्व मुख्य सचिव लीलामणि पौडेलको भनाइ छ। उहाँका अनुसार मन्त्रालय मन्त्रीविहीन हुँदा दैनिक कामकाजमै समस्या सिर्जना हुन्छ। त्यो अलिकति अलमल हुन्छ, काममा अन्यल अलमल जस्तै हुन्छ। खास गरी धेरै मन्त्रालय त्यो प्रधानमन्त्रीको जिम्मामा हुन्छ, त्यो चाहिँ खालि औपचारिकता मात्रै हो। एकदमै इमर्जेन्सी परेको बेलामा बाहेक प्रधानमन्त्री कहाँ चाहिँ अब समय पनि हुँदैन सबै मन्त्रालयका सबै विषयवस्तुहरू बुझेर निर्णय गर्ने, त्यसकारण महत्त्वपूर्ण निर्णयहरू रोकिन्छन्। जस्तो म चाहिँ पर्यटन मन्त्रालयमा एकपटक सचिव भएको बेलामा मन्त्रीले राजीनामा दिनुभयो, अनि त्यो केही मन्त्रीहरूले, अनि त्यो चाहिँ त्यहाँ अर्को मन्त्री भएन, मन्त्री परिषदमा प्रस्तावै लैजान नपाउने सामान्य कुराहरू पनि कहिलेकाहीँ चाहिँ मन्त्रीको सरकारको निर्णय आवश्यक पर्छ। रोकिएर धेरै लामो समय चाहिँ एकदमै के कामै गर्न अप्ठ्यारो भएको, अगाडि बढ्नै नसकेका जस्तो, हातखुट्टा बाँधिया जस्तो भएको चाहिँ छ। हुन त समयमै मन्त्रीमण्डल विस्तार नहुने अहिलेको मात्रै समस्या होइन, यसअघि पनि प्रधानमन्त्रीसहित केही महत्त्वपूर्ण मन्त्रालयहरूमा समयमै मन्त्री नियुक्त भए पनि अन्य मन्त्रालयहरूमा मन्त्री नियुक्त हुन धेरै समय लागेका उदाहरण छन्, जसका कारण समयमा जनताको काम गर्न समेत समस्या हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।